खोल्न नसके पनि हामीले यो देशको धर्म र संस्कृतिलाई र हाम्रो मानदेवको टाइमदेखिको जुन मठ मन्दिर हो चैत्य हो गुम्बा हो यसलाई बचाउन मात्रै सकेको यसलाई मात्रै संरक्षण गर्ने हो भने नेपालको आन्तरिक रूपमा र बाहिरी रूपमा धार्मिक पर्यटन भित्र आएर मुलुकलाई धनी बनाउन सकिन्छ भन्ने हो भने बुद्ध मार्गीको हिसाबमा हेर्ने हो भने चिनमा करोडौँ बुद्ध मार्गीहरू छन् भारतमा करोडौँको संख्यामा हिन्दू मार्गीहरू छन् हाम्रो मित्र राष्ट्र भारत र नेपालको सम्बन्ध भनेको मान्छेले अहिले राजनीति कुतर्क गरिरहेका छन् म यसलाई कुतर्क भन्छु रोटी बेटीको सम्बन्ध भनेको कुतर्क हाम्रो सम्बन्ध भनेको भारत नेपालको सम्बन्ध भनेको सांस्कृतिक सम्बन्ध हो हाम्रो पशुपतिनाथदेखिको तिरुमतीसम्मको हाम्रो सांस्कृतिक सम्बन्ध हो यो सिन्धु घाटीको सभ्यता हो यो आफैमा हिमवत् खण्डको क्षेत्र हो त्यसो भएको कारणले भारत र नेपाल भारतवर्ष जुन भारतवर्ष र भारतवर्ष भन्ने फरक शब्द हुन् हामी भारतवर्षमा छौँ अनि उहाँहरू भारतवर्षमा बस्नुहुन्छ हामीले यसको पनि पुष्टि गर्न जान्नुपर्छ नेपाल आफैमा भारतवर्ष हो भने भारतवर्ष हो त्योपछि हामीले संस्कृतिलाई संरक्षण गर्ने हो आज संसार 57 क्रिस्चियन राष्ट्रहरू छन् 37 मुसलमान देशहरू छन् जेरुसलमबाट टुक्रेको सानो एउटा इजरायल छ त्यो यहुदी धर्म मानिन्छ 7-8 बुद्धिस्ट राष्ट्रहरू छन् विश्वमा छरिएर रहेको सभा हिन्दूहरूको आस्थाको धरोहर रहेको नेपाल कमसे कम हामीले नयाँ विकास नयाँ निर्माण गर्न नसके तापनि कमसे कम हामीले आफ्नो धर्म र चनाइ त बचाउनु पर्थ्यो आज मिठो खान पाइन्छ रे भनेर विदेशी लैलैमा लागेर यो देशको सम्पूर्ण जनता सुतेको मौकामा रातको 12 मुलुकलाई जबरजस्ती धर्मनिरपेक्ष गरेको घोषणा गर्छ यो देशमा 884 सांसदहरू भए तर 884 98% तागाधारीहरू छन् लाज पचाएर घिन पचाएर तिप्रो चपाएर डलर पचाएर यो मुलुकलाई धर्मनिरपेक्ष गरेको उहाँहरूलाई अलिकति पनि हिन्ताबोध भएन मिठो खान पाइन्छ भनेर हामीले जे पनि गर्न हुँदैन सबैभन्दा ठुलो कुरो हामीलाई जन्म दिने आमा जति प्यारी हुन्छ हामी जन्म हुर्केको बढेको जमिन यो धरती मातालाई हामीले संरक्षण गर्न सकेनौँ भने आज तपाईँ हाम्रो अगाडि रोहिण्या मुसलमानको अवस्था हेर्नु सिरियाको अवस्था हेर्नु कङ्गोको अवस्था हेरौँ हाइटीको अवस्था हेरौँ जुन देशमा धर्मप्रतिको वितृष्णा फलाइन्छ जुन देशमा धर्ममाथि आक्रमण हुन्छ जुन देशमा परम्परामाथि ध्वस्त गरिन्छ त्यो देश एक दिन विघटन हुन सक्छ द्वन्द्वमा फस्न सक्छ सहरी विद्रोह हुन सक्छ एक नेपालीले अर्को नेपाली मार्ने दिन आउन सक्छ त्यो भएको कारणले धर्मले नैतिकताको पाठ सिकाउँछ धर्म भन्दैमा धर्मको संरक्षण गर्ने भन्दैमा कुरीतिलाई धर्मभित्र रहेका कुरीति र विकृतिलाई पनि हामीले निकाल्नुपर्छ धर्म भनेको सम्मान हो गड इज गड हो नेपाल वैदिक सनातन हिन्दू अधिराज्य हुँदा नेपालको राजदरबार अगाडि जामे मस्जिद बन्यो नेपाल हिन्दू अधिराज्य हुँदा जाउला खेतमा चर्च बन्यो सनातन धर्मभित्र सम्पूर्ण धर्म हट्छ धर्मनिरपेक्ष भनेको के हो धर्मनिरपेक्ष भनेको पश्चिममा फ्रान्सेली क्रान्तिबाट सुरु भएको धर्मनिरपेक्ष हो त्यहाँका पादरीहरूले त्यहाँ अत्याचार गरेपछि क्रिस्चियन धर्मको विरुद्धमा मार्सल लेनिन र एङ्गेलले सुरु गरेको क्रान्ति मात्रै हो तर उहाँहरूले हिन्दू धर्म र बुद्धिस्ट धर्मको कहिले पनि विरोध गर्नु भएन आज युरोप धर्मनिरपेक्ष छ धर्मनिरपेक्षको अर्थ के हो हामीले भोलि यो धर्मनिरपेक्ष कार्यान्वयन भयो भने पशुपतिमा घन्टा बजाउन पाउँदैन यो दावाका साथ भन्छु म आज युरोपमा क्रिस्चियन धर्म छ तर कुनै पनि विद्यार्थीले पुरुष लगाएर
र गड मात्रै भने भने रे स्कुलबाट बाल बालिकालाई रेस्टिकेट गरिन्छ। तपाईँले आज गुगल सर्च गरेर हेर्नुहोस्। अस्ति मात्रै फ्रान्सको सांसदले संसदमा जाँदा क्रुस लगाएर जाँदाखेरि उनलाई संसद भवनबाट बाहिर निकालियो। यो दुई डेढ महिना अगाडिको मात्रै न्युज हेर्न सक्नुहुन्छ। धर्मनिरपेक्षको परिभाषा मुलुकलाई धर्मनिरपेक्ष गरिसकेपछि त्यो देशले धर्म पनि चिन्दैन, कुनै रीतिरिवाज मान्दैन। हामीले यहाँ एक किसिमको धार्मिक द्वन्द होस्, क्रिस्चियन र हिन्दू लडोस्, हिन्दू र बुद्धिस्ट लडोस्, बुद्धिस्ट र मुसलमान लडोस् भनेर केही अधार्मिक धर्मलाई अफिम मान्ने कुरा चाहिँ बडा मारा धिरा पृथ्वीनारायण शाहको पछाडि बसेर नेपाल वास्तवमा भारतवर्ष र सकली हिन्दुस्तान बनाउनु पर्छ भनेर अगाडि बढ्दाखेरि तपाईँ र मेरा बाउबाजे हातमा खुर्पेटो र मसाल लिएर यो मुलुक एकीकरण गरे। आज हाम्रा बाउबाजे तपाईँका बाउबाजे मुलुक बना एकीकरण गर्न सक्ने हाम्रा पुर्खासँग त्यो क्षमता छ। बाउबाजेले आर्जेको मुलुकलाई गरी खान नसक्ने हामी जस्ता हुतियारा विदेशीको तलुवा चटुवाहरूको यो देशमा बाँच्नुको कुनै अधिकार छैन। यो देश हामीले बनाउनुपर्छ। कृषिमा क्रान्ति हामी आफैले गर्नुपर्छ। यो देशका ठुला पार्टीका पदाधिकारी बनाउँदाहरू मागेर देश धनी बनाउने भन्नुहोस्। आजसम्म रेकर्डमा देखाइदिनुहोस् कुन देश मागेर धनी बनाउने। पौरो गर्नुपर्छ। यो मुलुकका उम्लेको ब्लड 16 वर्ष जमानीलाई लगेर अरबको खाडीमा 60 डिग्रीको घाममा बेच्ने, हाम्रो दिदीबहिनीलाई केन्यामा लगेर नाङ्गे नचाउने, अनि तपाईँले मुलुकलाई समृद्ध गर्नुहुन्छ? अब यो रोक्नुपर्छ। यो रोक्नको लागि तपाईँहरू ढुक्क हुनुहोस्। म सदनमा विस्फोट भएर आत्महत्या गर्न सक्छु। यो देश रह्यो भने यो भोलि तपाईँ हाम्रा छोराछोरीले केही गर्ला। कमसे कम हाम्रा बाउबाजेले बुझाएर गएको देश सक्लो त राखौँ, राम्रो त केही गर्न सकेनौँ, नराम्रो त नगरौँ। आज विभिन्न अन्तर्राष्ट्रिय तत्त्व नेपालमा घुसेको छ। सबैभन्दा यो देशमा मिठो जर्मन सेफरले खान्छ, तर यो डेङ्गु भयो। गएको हप्ता म बालुवाटारको बाटो हिँड्दै थिएँ, एउटा गल्लीमा पल्लो घरकी आन्टीको जर्मन सेफर मरेछ। टोलभरिको महिला जम्मा भएर पल्लो घरको पप्पी मरेछ भनेर रुवाबासी गर्ने यो समाज। आज घर घरमा एउटा गाई पालौँ। हाम्रो समाज अहिले जर्मन सेफरलाई बिहान हेर्नुहोस् गौशालामा हेर्नुहोस् बानेश्वरमा हेर्नुहोस् कुकुर चराएर हिँडेका हुन्छन्। कमसे कम आफ्नो देशको कुकुर त पाल्नुहोस्। विदेशी कुकुर पालेर सभ्य नबन्नुहोस्, देशकै आफ्नै पशु पालौँ भनेपछि यो दुनियाँ हामी कहाँ पुग्दैछौँ, हाम्रो संस्कृति कहाँ मेटिँदैछ, त्यो कुरालाई हामीले ख्याल गर्ने कि नगर्ने। समय सधैँ हामीले सोच विचार गरेनौँ भने सिरियाको जनताको जस्तो अवस्था हुन सक्छ, यो लाइबेरिया हुन सक्छ, हाइटी हुन सक्छ, र रोइना मुसलमान जस्तो। सबैले फल्न र फुल्न पाउने अधिकारलाई मात्रै डेमोक्रेसी भने सुनेको छु। राष्ट्रपति राष्ट्र हुन सक्छ, प्रधानमन्त्री राष्ट्र हुन सक्छ। त्यो देशमा सबैभन्दा सबैको आस्थाको धरोहरको केन्द्र भनेको सर्वोच्च अदालत हुन सक्छ। आज यो बोलु कानुनमा खेलबाड गरिरहेको छ। हामी स्वविवेक प्रयोग गर्नुहोस्, कसैको मासु भातको पछि नलाग्नु, र आफ्नो सही तरिकाले कसले यो मुलुकको समृद्धि बनाउँछु भन्यो, कसले एजेन्डा प्रष्ट ल्यायो, उसका कुराहरू सुन्नुहोस्। हामी भन्छौँ यो देशलाई थामी खानको लागि तपाईँहरूले एकपटक करुवा चुनाव चिन्हमा मतदान गर्नुहोस् र आफ्नो अमूल्य मत युपी काङ्ग्रेसको करुवामा मतदान गर्नुहोस्। र हामी यो समाजलाई रूपान्तरण गर्नको लागि तपाईँहरूसँग हातेमालो गर्नको लागि एकचोटिलाई काठमाडौँ 2 नम्बर क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूले बुद्धिजीवी साथीहरूले म के आग्रह गर्छु भने
अबको हुने निर्वाचन मङ्सिर 4 गते हुने निर्वाचनमा फरुवा चुनाव चिन्हमा फरक हुन सक्छ। हिमालमा बस्ने मान्छेले धोती लगाएर बस्यो भने यो पुसको जाडामा हालत के हुन्छ, र हिमालमा लगाउने पक्षु चैताको घाममा बिरगजमा लाएर बस्यौँ भने हालत के हुन्छ। भनेपछि ठाउँ अनुसारको वेशभूषा लुवाई खुवाई रहन सहन हुन्छ। त्यो कारणले हामी सम्पूर्ण नेपाली हुन पर्यो। पहिला देशभित्र रहने नागरिक सुरक्षित हुन्छ। आज ठुला राजनीति पार्टी भनाउँदाहरू गठबन्धनका नाममा, आज काङ्ग्रेस भर्सेस गठबन्धन, एमाले भर्सेस गठबन्धन, यो गठबन्धन के हो त? यो गठबन्धन भनेको के हो भन्दा हाम्रो गाउँघरमा चलन छ काले काले मिलेर खाऊ भने। किन भन्दाखेरि यदि यिनले देशको लागि गर्थे भने आज 5 वर्ष भयो संविधान जारी पछाडिको 5 वर्षको सरकार चल्यो। 5 वर्षमा नेकपा एमाले यो मुलुक निर्माण गर्ने नीति तथा कार्यक्रम ल्याए। आज गठबन्धनको सरकार छ, त्यो गठबन्धनको सरकार पनि के हो त भने सर्वोच्च अदालतले बनाइदिएको परमादेशको सरकार छ। तर परमादेशको सरकारले पनि त्यो काम गर्न सक्छ। आज आफू निर्वाचन हार्छु भनेर कुनै पनि मूल्य चुकाएर अपवित्र गठबन्धन बनाएर, भन्नुहोस् तपाईँहरू भन्नुहोस् प्रजातान्त्रिक समाजवाद भनेको के हो? प्रजातान्त्रिक समाजवाद विश्वेश्वर प्रसाद कोइरालाले प्रतिपादन गरेको सिद्धान्त र जुन हिसाबमा निर्मल लामाको झोली गुट्टा बोकेर हिँडेको छविलाल सर्वहारहरूको अधिनायकवाद ल्याउँछु भनेर 2052 सालमा सशस्त्र विद्रोह गरे र संसदीय व्यवस्थालाई उहाँले प्रष्ट भन्नुभयो। संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने थियो, 12 वर्षपछि त्यही कुकुरको मासु खाना हुने। त्यो भएको कारणले यो मुलुक रूपान्तरण हुन जरुरी छ, नेपाली जनता सचेत हुन जरुरी छ। हामीले राजनीति पार्टीका पदाधिकारीलाई मात्रै गाली गरेर एकछिन फुर्सदमा अनलाइनमा फेसबुकमा कमेन्ट गरेर मात्रै मुलुक सुध्रिनेवाला छ। तपाईँ हामीबाट सुधारको सुरुवात गर्नुपर्छ। यो समाज सुधार्नको लागि पटक पटक 7 सालको कुरा गर्नुहोस्, 36 सालको कुरा गर्नुहोस्, 46 सालको कुरा गर्नुहोस्, 62-63 कुरा गर्नुहोस्। यसको नेतृत्व काठमाडौँ 2 नम्बर क्षेत्रले गर्यो, 3 पल्टको नेतृत्व गर्यो, अब 4 पल्टको नेतृत्वमा यो मुलुक निषेधको 2-4 कुरा सुनाउने मौका पायौँ। यो देशले आमूल परिवर्तन खोजेको छ, काठमाडौँ 2 नम्बर क्षेत्रले आमूल परिवर्तन गर्छ। यो देशमा 3 दशकदेखि मेलम्चीको पानी ल्याएर खुवाउँछु भन्ने ठगहरूलाई मैले निर्वाचित भएँ भने यिनले कमाएको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्नेछ। जनतालाई खाने पानी जस्तो कुरामा खेलबाड गर्न पाइन्छ? यिनले 37 किलोमिटर सुरुङ मार्ग खनेर खाने पानी खुवाउन नसक्ने हुतिया र लाठीले यो देश बनाउँछ, हामी पत्याउने देश। म भन्छु आदरणीय काठमाडौँ 2 नम्बर क्षेत्रका महानगर नगरका आदरणीय दाजुभाइ तथा दिदीबहिनी आमा बुबाहरूलाई भन्छु, तपाईँहरूले यो चोटि एकचोटि म एम विक्रम सिल्वालाई मौका दिनुहोस्। तपाईँहरूको कुनै पनि मतको बेजत हुन दिन्न, तपाईँहरूले लाए हराएको गर्ने काम म गर्नेछु। 2 नम्बर क्षेत्रको विकास कसरी गर्नुपर्छ म गरेर देखाउनेछु। मुलुक एकीकरण गर्ने सिपाहीको सन्तान भएको नाताले यो देश मेरो बाउ बाजेलाई राज्य एकीकरण गर्न आउँछ भने बाउले जोडिदिएको सम्पत्तिमा फलाएर फुलाएर खान मैले जानेको छु। र 2 नम्बर क्षेत्रबाट 165 निर्वाचन क्षेत्रमा आमूल परिवर्तनको विकुल फुक्नको लागि मैले काठमाडौँ 2 नम्बर क्षेत्रमा उम्मेदवार दिएको हो। तपाईँहरूले मङ्सिर 4 गते बिना हिर्किचाउ करुवामा छाप हान्नुहोस्। यो देशमा तपाईँ र हामी मिलेर परिवर्तन ल्याउँ, राष्ट्रस्ता सहितको डेमोक्रेसी फर्काउँ, यही आह्वान गर्दै तपाईँहरूको घर आँगनमा आएको हो। र हामी धेरै बोलेर तपाईँहरूको समय बर्बाद गर्दैनौँ, यही भन्दै आजको यो कोर सभा यही अन्त्य भएको घोषणा गर्छु। लगभग 72 वर्ष पुरा भएर 73 वर्ष लाग्यो, तर 46 साल पछिको मात्रै परिवर्तनको कुरा गर्ने हो भने हामीले यो मुलुकमा यो देशका काङ्ग्रेस एमाले माओवादीबाट मुलुक र जनताप्रति
हुन पर्ने नीति जजाडा गरी 49 वटा प्लेन यी सबै प्रजातन्त्र प्राप्तिपछि त्यो उद्योग फस्टाउन पर्ने ठाउँमा निजीकरणको नाममा यो देशका ठूला राजनीतिक पार्टीहरूले सबै नष्ट गरे। आज संसारमा मुलुक धनी हुनका लागि चाहे भारतको कुरा गर्नुहोस्, चाहे बङ्गलादेशको कुरा गर्नुहोस्, चाहे मित्र राष्ट्र चिनको कुरा गर्नुहोस्, चाहे संसारका धनी मुलुकहरू कसरी धनी भए भन्ने विषयमा हामीले ख्याल गर्नुपर्थ्यो। जबसम्म राज्यले व्यापार गर्दैन, जबसम्म राज्य बजारमा जान सक्दैन, जनताले उत्पादन गर्ने र राज्यले बजारीकरणको व्यवस्था हुन सक्दैन, तबसम्म मुलुक समृद्ध हुन सक्दैन। तर हाम्रा देशका राजनीतिक पार्टीका पदाधिकारीहरू, चाहे नेपाली काङ्ग्रेसको कुरा गर्नुहोस्, चाहे नेकपा एमालेको कुरा गर्नुहोस्, उहाँहरू सिद्धान्तविहीन गठबन्धन गरेर जसरी पनि चुनाव जित्ने र आफूले चुनाव हारे लोकतन्त्रले हार्छ भनेर नेपाली जनतालाई झुटको खेती गरिरहेको अवस्था छ। हामी त्यो भन्दैनौँ। तपाईँ हामी प्रश्न छौँ। 2004 सालदेखि 72 सातवटा संविधान जारी भए, तर नेपाली जनतामा सार्वभौम सत्ता नेपाली जनता सम्पन्न भनेर लेखिएको छ। तैपनि हामीलाई उहाँहरूले केही दिन नसक्दा, राजनीतिक पार्टीका पदाधिकारीहरूले देश र जनताप्रति केही जिम्मेवारी बोध नगरिरहँदा अब जनताले भोट दिँदैनन् कि भनेर उहाँहरू हामीले चुनाव हार्यौँ भने लोकतन्त्र धरापमा पर्छ भनेर तपाईँ हामीलाई हावा गफ गरिरहेका छन्। त्यो होइन, किनभने संविधानमै प्रष्ट रूपमा लेखिएको छ नेपाली जनता सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर लेखिएको छ। अब हामीले यो वा त्यो बहानामा राष्ट्र राष्ट्रियता प्रजातन्त्र समाजवाद जुन विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमा प्रवासबाट फर्किँदा अन्तर्राष्ट्रिय विमानस्थलमा भन्नुभएको कुरा आज नेपाली काङ्ग्रेसको शेरबहादुर ऐन कम्पनी रामचन्द्र कम्पनीले यो कुरालाई लत्यायो। 2047 सालको संविधानलाई सामान्य परिमार्जन पनि नगरी आफ्नै अन्तरिम सरकारका जुन हिसाबमा 46 सालको आन्दोलन सफलपछि कृष्णप्रसाद भट्टराईले जारी गरेको संविधानलाई एकपटक पनि संशोधन नगरिकन गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको लोभमा यो मुलुकलाई धोका दिनुभयो। आज उहाँ स्वर्गमा हुनुहुन्छ या नर्कमा हुनुहुन्छ त्यो थाहा छैन, तर यो देशको आधुनिकता, यो देशको परम्परा संस्कृति बचाउनका लागि यो मुलुकमा संवैधानिक राजसंस्था हिन्दू वैदिक सनातन हिन्दू अधिराज्य नेपालले मात्र यो मुलुक समृद्ध हुन सक्छ। अर्को एउटा कुरा तपाईँहरू सामुले म भन्न चाहन्छु, आज नेपालको कारणले क्षेत्रीय सुरक्षा बिग्रिएको छ। आज नेपालको कारणले मित्र राष्ट्र चिन होस्, मित्र राष्ट्र भारत होस्, एसियाको नेपालको अस्थिर राजनीतिले गर्दाखेरि साउथ एसिया नै खलबलिएको अवस्था छ। हामीले यस कुरामा ध्यान दिनुपर्ने अवस्था छ। काठमाडौँ जुन मैले क्षेत्रमा उम्मेदवारी दिएको छु, काठमाडौँ क्षेत्र नम्बर 2 7 सालको परिवर्तन पनि 2 क्षेत्रले गर्यो, 36 सालको आन्दोलनको नेतृत्व पनि काठमाडौँ 2 गर्यो, 62-63 आन्दोलनको नेतृत्व पनि गर्यो, तर काठमाडौँ 2 क्षेत्रले धेरैवटा प्रधानमन्त्रीहरू जन्मायो, मदन भण्डारी पनि जन्मायो, कृष्ण प्रसाद भट्टराई पनि जन्मायो, माधव कुमार नेपाल पनि जन्मायो, तर जन्मिने त जन्मे, तर आज हामीले दावाका साथ भन्नुपर्छ यो देशलाई अब स्थायित्व चाहिएको छ। अब स्थायित्व ल्याउनका लागि हामीले अहिले भइरहेको निर्वाचनलाई सामान्य रूपमा हेऱ्यौँ भने भोलि हामी आफै ठकिनु पर्ने परिस्थिति आउन सक्छ। हो, नेपालमा 2072 संविधान जारी भयो। 2072 संविधान जारी पश्चात 2074 सालमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी वाम घटकहरू मिले, राष्ट्रलाई निकास दिलान्, मुलुकको गरिबी निवारण गर्लान् औ उद्योग कल कारखाना ध्वस्त रहेका उद्योग कल कारखाना पुनर्जीवन होला र नेपाली जनताले सोधे
सबैलाई माया गरे। 104 वर्ष जाने राणा शासन चल्यो, त्यतिखेर पनि नेपाली जनताले सहयोग गरे। परिवर्तन भने नेपाली जनता 2007 सालको क्रान्तिमा होमिए। नेपाली जनता परिवर्तनका खातिर जहिले पनि समाजका प्रमुख अङ्गमा अग्रमोर्चामा उभिएकै हुन्। तर नेपाली जनताको अपेक्षा, महत्वाकांक्षा जे कुरा हो त्यो कुरालाई राजनीति पार्टीका पदाधिकारीहरूले पुरा गर्न सके। पञ्चायतले खोलेको साई औषधि लिमिटेड हामीले बन्द गर्यौँ। आज हामी डेङ्गुको पीडित आम नेपालीहरू सिटामोल खान नपाएर, कति मान्छेहरू सिटामोल नपाएर छटपटाइरहेका छन्। भनेपछि बात र सिद्धान्तले जनताको मुहार फेरिदो रहन्छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। बात सिद्धान्तले समाज रूपान्तरण हुन सकेन। हाम्रो देश कस्तो देश हो भने सुसंस्कृत मुलुक हो। यो पासपा क्षेत्र हो, गुरु गोरखनाथको क्षेत्र हो, सीता माता जन्मिनु भएको देश हो, सिद्धार्थ गौतम बुद्ध जस्तो जन्मिनु भएको मुलुक हो र विराट राजा जस्तो जन्मिनु भएको देश, जुन विराट राजा जन्मेको विराटनगर। भनेपछि हाम्रो 1 किलोमिटरको दुरीमा हेर्नुहुन्छ भने हामी 100औँको संख्यामा मन्दिर, 1000औँको संख्यामा हामीले चैते मन्दिर भेट्छौँ।